UZPay Group AG is registered with US Security and Exchange Commission and incorporated in the state of Switzerland. Switzerland में कंपनी जाता है। ये कंपनी करा लगा Crypto Unit is an innovative project that opens the door for anyone to learn and become a co-owner of the CRU global portfolio. अब CRU का यहाँ हुआ। अब UZPay का कंपनी हुआ। UZPay कंपनी करा लगा ई कराला इन्वेस्टमेंट डिफरेंट सेक्टर में का सेक्टर है गोल्ड माइनिंग समझ जात होई सोना का खदान में काम होला। इनोवेटिव ट्रांसपोर्टेशन मतलब नया किस्म का ट्रांसपोर्टेशन सिस्टम में डेवलप करे थे। बसाल्ट फाइबर प्रोडक्शन बताएं बसाल्ट का हो। डायमंड प्रोडक्शन ओके बाद एकेडमी ऑफ प्राइवेट इन्वेस्टर्स एजुकेशन दे वाला काम। ओके बाद फिल्म इंडस्ट्री में भी लगानी गई कंपनी थे। अगर रियल एस्टेट में अब रियल एस्टेट में समझा जाती और एक इन्फॉर्मेशन दे दी ये आधिकारिक भी हो कि थाईलैंड में कंपनी बहुत बड़ा 7 स्टार होटल का तैयारी करे हैं जहां जमीन लेके भी कंस्ट्रक्शन काम चालू करे हैं। तो इन आते रियल एस्टेट हम इन्वेस्टमेंट है। मतलब स्टॉक्स एंड क्रिप्टो करेंसी मार्केट इन लगानी बात। तो ये जो है आठों सेक्टर में कंपनी लगानी करे हैं। तो ये हमन के WCR में लगानी करे मतलब या CRU में लगानी करे मतलब का देंगे कि हम के आठों सेक्टर में हम तक पहुंचेंगे। तो क्रिप्टो यूनिट का हुआ कि ये UZPay कंपनी का शेयर हुई है। अब शेयर और CRU दोनों में डिफरेंस बता पड़ा आपको नहीं तो कंफ्यूजन भी चाहिए। अच्छा शेयर का हुआ कंपनी को सानो पार्ट ठीक है कंपनी को सानो हिस्सा मान लीजिए कोनो कंपनी 1 करोड़ का है ठीक है ओकर बाद ओका 100 से डिवाइड की तो कितना आवा 1 लाख आवा। तो 1 लाख कितना शेयर अगर 10 जन बांटी बराबर में तो 10,000 कितना शेयर आवा। तो इस शेयर में क्या होता है कि कंपनी एक तो ईयरली डिविडेंड देता है और इस शेयर का प्राइस इसको प्राइस वर्ष पसरिता भन्दा है कंपनी को प्रॉफिट परफॉर्मेंस ले कंपनी को परफॉर्मेंस राम्रो भयो कंपनी राम्रो गर्यो कंपनीले चाहिँ धेरै राम्रो बिजनेस गर्यो भने कंपनीको शेयरको प्राइस बढ्छ हैन। यो भयो अहिलेसम्म चलेको ट्रेन्ड हो। जस्तो नेपाल स्टक एक्सचेन्ज हेर्नुस् तपाईले वा इन्डियाको बम्बे स्टक एक्सचेन्ज हेर्नुस् वा न्यूयोर्क स्टक एक्सचेन्ज हेर्नुस् यहाँ के हुन्छ शेयरको कारोबार यसरी नै हुन्छ कंपनीको परफॉर्मेंस हेरिन्छ। तर जमाना अहिले के आयो भने STO को आयो। STO भनेको सेक्युरिटी टोकन अफरिङ भन्छ। जस्तो कुनै पनि कम्पनीले जब पहिलोचोटि आफ्नो शेयर दिन्छ नि जनरल पब्लिकलाई जस्तो हिजो के अस्ति प्रभु इन्स्योरेन्स को चाहिँ IPO थियो। IPO सम्झना होला इनिशियल पब्लिक अफरिङ मतलब सुरुवातमा कुनै पनि कम्पनीले जनरल पब्लिकलाई शेयर दियो भने चाहिँ IPO भयो। त्यो भनेको नेपालको हकमा एउटा शेयर बराबर अघि मैले भने अनुसार 100 हुन्छ 100 रुपैयाँ पर किता हुन्छ। यो प्राय जसो देशहरुमा यो चलेको छ। तर अब दिनानुदिन टेक्नोलोजी चेन्ज भइराखेको छ कन्सेप्ट चेन्ज भइराखेको छ हैन। मान्छे नयाँ कुरा खोजिराखेका छन्। तपाईले शेयर किन्न पर्यो के गर्नु पर्छ पहिला तपाईले किन IPO भर्नु पर्यो कि तपाई सेकेन्डरी मार्केटमा जानु पर्यो। सेकेन्डरी मार्केटमा यदि कुनै शेयरको 21000 चलेको छ भने तपाईले म आधा किता शेयर किन्छु भन्न पाउनुहुन्छ पाइन्छ एउटा किन्नै पर्यो चाहे त्यो 20000 होस् चाहे 25000 होस् हैन। यता शेयर में के साथ कुनै शेयर को प्राइस 21000 छ तर तपाईसँग गोजीमा 1000 छ तपाईले के शेयर किन्न पाउनुहुन्छ हैन। तर CRU के छ भने अझ CRU नभन्नेलाई त्यसलाई टोकन भन्छ सेक्युरिटी टोकन भन्छ। सेक्युरिटी टोकन
यो सेक्युरिटी टोकन कस्तो हुन्छ भन्दा तपाईले एउटा सेक्युरिटी टोकनको 1000 पार्ट पनि किन्न पाउनुहुन्छ। जैसे अगर एक टोकन का प्राइस अगर जो 1 लाख रुपया है, ठीक है, और आप कहा जाते कि हमारे पास 10,000 रुपया है, तो आपको 10,000 भी खरीद सका जाता है। सिक्योरिटी टोकन ऐसा रहा। जैसा आप लोगों में से बिटकॉइन के का मालूम, के का मालूम, बिटकॉइन के बारे में ठीक सुना रहे हैं और बिटकॉइन आपने सुना क्या? 1 रुपया बराबर 100 पैसा हुन्छ हैन। त्यसै गरी 1 BTC भन्छ बिटकॉइनले, 1 BTC बराबर 100 मिलियन सतोसी हुन्छ। यो सतोसी भनेको पैसा जस्तै हो है, यो रुपैयाँ यो पैसा जस्तै हो है। 1 BTC बराबर 100 मिलियन सतोसी हुन्छ। अब तपाईले एउटा सतोसी पनि किन्न पाउनुहुन्छ के सिआरयूमा चाहिँ किन्न पाइयो। तर शेयरमा के हुन्छ भने तपाईले टुक्राएर किन्न पाउनुहुन्न, एउटै किन्न पर्यो, मिनिमम एउटा किन्नै पर्यो। एउटा फाइदा यो भयो। अब डेभलप भनेको विकसित मुलुकहरुमा के अब ट्रेन्ड के आयो भने कुनै एबीसी भन्ने कम्पनीले अब आईपीओ जारी नगरेर एसटीओ जारी गर्छ। जस्तो तपाईले शेयर किन्नु भयो भने तपाईले शेयर किन्न नेपालमा कहाँ जानुपर्छ? ब्रोकर कहाँ जानुपर्छ? अनि ब्रोकरकोमा गएर म यो चाहिँ प्राइसमा यो शेयर किनेर बुक गरिदिनु भन्नु पर्यो। त्यसपछि पैसा पेमेन्ट गर्नुपर्छ हैन। अनि उले बल्ल उता कन्फर्मेसन गर्छ, मोबाइल सर्भिस पेकेज हैन, उले बुक गर्छ। बुक गरेर तपाईको सेटलमेन्टमा पैसा दिनुपर्छ, 2-3 दिन लगभग लाग्छ। यो सबै काम भएर तपाईको नाममा शेयर आउनको लागि 2-3 दिन लाग्छ। तर यो यसको टोकनको के हुन्छ भने नि तपाईले किन्नुहुन्छ भने एउटा वालेट हुन्छ हैन, एउटा एक्सचेन्जको वालेट हुन्छ। तपाईले पैसा दिनुस्, तपाईको उसमा तुरुन्तै देखाइदिन्छ 1 सेकेन्ड भित्रमा पेमेन्ट गर्नुस् एक्सचेन्जमा। जस्तो तपाईले सामान लिने जस्तै हो यसको फाइदा। किनकि आजकल डिजिटल एज छ, डिजिटलको जमाना छ हैन। डिजिटल जमाना के हुन्छ, तुरुन्तै आयो। अनि त्यही भएर के हुन्छ, एक त टुक्रा-टुक्रामा किन्न पाइयो। आपके पास जितना पैसा है उतना खरीदो, चाहे 1 रुपया खरीदो चाहे 10 रुपया खरीदो, आप खरीद सका जाता है। और आपका पेमेंट करते घड़ी आपका अकाउंट में दिखा दी, तो टाइमिंग भी बचा और जितना भी आपका हिस्से को उतना खरीद सका जाता है। तो एसटी का सिक्युरिटी टोकन का इफेक्ट यिनीहरूले आजकल जति पनि विकसित देशहरूमा कम्पनीहरूले चाहिँ के गर्छ, आईपीओ नगरेर एसटीओ गर्छ। अब धीरे-धीरे आईपीओ का जमाना चला जाएगा। तो हमारे एक कदम आगे हम ये सोच रहा है। जैसे सीआरपी जतिजना मान्छेहरु लगानी गर्नु भएको यो कम्पनीमा हैन, इभोरिस कम्पनी हो र यसको चाहिँ सिक्युरिटी टोकन सीआरयू हो। भनेकी हामी सीआरयूमा जति पनि मान्छे लगानी गरेको छौं ती मान्छेहरु हामी सबैले चाहिँ एक कदम अगाडि छौं भन्ने बुझ्नु पर्यो। अब यसको प्राइस इन्क्रिजको कुरा गरौँ। प्राइस कसरी बढ्छ त? अब हामीले के थाहा छ भने कुनै पनि वस्तुको प्राइस बढ्नुको माथिको एकदम सामान्य नियम के हो भने डिमान्ड र सप्लाई, माग र पूर्ति। माग बढ्यो भने प्राइस के हुन्छ त? बढ्छ। माग घट्यो भने प्राइस पनि घट्छ। नियम यही हो नि हैन। कुनै पनि वस्तुको मूल्य बढ्नु, माग बढ्यो भने मूल्य बढ्छ, माग घट्यो भने मूल्य पनि घट्छ। भनेको माग घट्नाले मान्छेलाई यत्न लैजाऊ, बजारमा जाऊ न, बिहान बढेको हुन्छ बेसी घटेको हुन्छ। सामान्य हामीले बुझ्ने, हामीले गाउँघरमा हेर्ने भनेको हिँड्दै जाओ वहाँ गोभी आपका 50 रुपये किलो मिली, संसार जाओ सबका हतार डाला, टीसन लैजाओ, अरे हाली जाओ, बीसन लैजाओ, अरे 2.5 किलो लैजाओ भन्छ नि। एक्सचेन्ज भनेको त्यही नै हो, जुन स्टक एक्सचेन्ज भन्छ नि हामी हैन। न्युयोर्क स्टक वा नेपालको के अरे नेपाल स्टक एक्सचेन्ज, मैले बम्बे र हामीलाई थाहा भएको नेपालको बम्बे हो, त्यसमा यही मात्र नाम दिइराखेको छु, हुन्छ त्यही नै हो। अब यो कम्पनी के गरेछ भने नि, मानौ तपाईले कम्पनीको एउटा प्याकेज, कुनै एउटा बेसिक प्याकेज लिनुभयो। बेसिक प्याकेज भनेको 1000 युनिट हो। 1000 युनिट भनेको $1000। यो कम्पनीले युनिट बुझ्छ के, यसको चाहिँ वालेटमा चाहिँ युनिट भन्ने हुन्छ। युनिट भनेको डलर। तपाईले मान $1000 को कुनै
बेसिक प्याकेज दिनुभयो, एजुकेसन प्याकेज। अनि त्यो लिँदाखेरि तपाईँले बोनस स्वरूप कम्पनीले 3,335 CRU दिन्छ अहिले। $1,000 दिँदाखेरि 3,335 CRU दिन्छ। यो तपाईँले CRU 365 दिनसम्म यो ब्लक हुन्छ, बेच्न पाउनुहुन्न। न तपाईँले बेच्न पाउनुहुन्छ, न तपाईँले कसैले ट्रान्सफर गर्न पाउनुहुन्छ। 1 वर्ष चाहिँ 1 वर्ष 365 दिन। अब 365 दिन तपाईँले बेच्न नपाएपछि हुन्छ के त? अर्को काम के गरेछ भने आजभन्दा 2 महिना अगाडि 365 के भन्नुभयो डेज? है 1 वर्ष 1 वर्षमा आजभन्दा 2 महिना अगाडि यदि CRU यदि तिर्दाखेरि 5,000 सेयर पाइन्थ्यो, 5,000 CRU पाइन्थ्यो। अनि अर्को काम के गर्ने कम्पनीले भने हरेक 1-1.5 महिनामा प्राइस इन्क्रिज गर्दै। अब के हुन्छ भने मान्छेलाई प्राइस इन्क्रिज गर्दाखेरि के फिल हुन्छ भने ओहो यो त प्राइस बढ्दो रहेछ, किन्नु पर्ने रहेछ भन्ने हुन्छ। तर किन्न त कहाँ जानु पर्यो त? किनभने कस्टमरले बेच्न पाउँदैन, जोसँग यो छ उसले बेच्न त पाउँदैन, उसले किन्ने कहाँ कम्पनीबाटै किन्ने हो। यसले गर्दा के हुन्छ त? डिमान्ड बढ्छ है, डिमान्ड बढ्यो। अब डिमान्ड पनि बढ्छ, प्राइस पनि बढ्छ, त्यही पनि डिमान्ड बढिरहेको हुन्छ। कारण के त भन्दाखेरि यो कम्पनीले के गर्दैछ त भने अमेरिकी सरकारबाट निर्देशित सञ्चालित सेक्युरिटी एक्सचेन्ज US सेक्युरिटी एक्सचेन्जमा यसले एप्रुभल लियो। के को लागि त भन्दाखेरि कम्पनीको सेक्युरिटी टोकन लाई एक्सचेन्जबाट बेच्नको लागि। एक्सचेन्ज भनेर बुझ्नु भने हैन, अघि मैले भनेको थिएँ हैन, बजार जस्तै। बजारमा गएर जेनरल पब्लिकले बेच्नको लागि अमेरिकी सरकारको सेक्युरिटी एक्सचेन्ज कमिसनसँग एप्रुभल लियो। अच्छा, यसको सानो कहानी जोड्छु। यो जुन अमेरिकी गभर्नमेन्टको जुन सेक्युरिटी एक्सचेन्जबाट अप्रुभल लिनको लागि फेसबुकले पनि ट्राई गरेको थियो। जस्तो फेसबुकले एउटा करेन्सी निकाल्न लागेको थियो, टोकन लिब्रा भन्ने। त्यो लिब्रा भन्ने निकाल्नको लागि चाहिँ बहुत प्रयास गर्यो फेसबुकले, तर केही कुनै गल्तीहरू गरेकोले रिजेक्ट भयो। तर त्यही फेरि हाम्रो CRU चाहिँ फेरि रजिस्टर भयो। अब CRU रजिस्टर भएको भन्दा पनि WCRU रजिस्टर भएको हो है। अनि त्यो US सेक्युरिटी एक्सचेन्जमा गएर अप्रुभल पाउने भनेको UGPay ले हो। अघि म तपाईँले भनेको थिएँ हैन, UGPay ग्रुपले हैन, यो ग्रुपले जब एप्रुभल पाए पाउँछ, यसले के अनुमति भयो त भन्दाखेरि यो क्रिप्टो युनिट भन्ने टोकन चाहिँ यसले मार्केटमा बजारमा बेच्न पाउने भयो। भनेको अब कसैले सोध्छ यो लिगल हो कि इलिगल हो भन्ने सोध्नुहुन्छ भने यो लिगल भयो। अब त्यतिकै बेचेको भएदेखि चाहिँ हैन, चाहे चाहिँ बेच सकत रहन, किनभने पाँच 1 लाख टोकन है कितना मिल्यो। तर कुनै गभर्नमेन्टबाट कुनै गभर्नमेन्ट रेगुलेटेड संस्थाबाट अनुमति लिएर बेच्नु भनेको गलत, यसलाई लिगल मानिन्छ हैन। त्यो गरेछ। त्यो कारणले गर्दाखेरि अब हामीले अहिले तपाईहरुसँग सबैसँग जो यसमा बयान गर्नुभएको छ उहाँसँग के छ? CRU छ हैन। किनकि CRU भन्नु नि हामी हैन। अब यो UGPay ग्रुपले चाहिँ जनवरी 2021 देखि जनवरी 20 देखि चाहिँ यो कम्पनीले यो UGPay ले WCRU को बिक्री सुरु गर्छ। अहिले सुरु भइसकेको छैन WCRU को, किनभने यो सुरु गर्नको लागि एक्सचेन्ज रेडी गर्नुपर्छ। के अटाको एक्सचेन्ज जाने बेच्ने, जस्तो नेपालमा चौधरी ग्रुपले वा कुनै ABC बैंकले आफ्नो शेयर कहाँ बेच्छ? नेपाल स्टक एक्सचेन्जमा गएर बेच्छ। त्यो बजार हो नि त हैन। त्यसैगरी यो सेक्युरिटी टोकन चाहिँ बेच्नको लागि एक्सचेन्जमा जुनसुकै अरु एक्सचेन्जमा पनि जान सकिन्थ्यो। त त्यसो गर्दाखेरि के भयो त भने जो अलरेडी CRU किन्नेहरु छौं नि हामी महँगो पर्ने भयो कि हामीले त्यहाँ जुन फी दिनुपर्छ नि, हाम्रो किनबेच गर्नलाई त्यो फी दिनुपर्छ, कमिसन दिनुपर्छ, त्यो कमिसन महँगो हुने भयो। त्यसले यो कम्पनीले के गर्यो भने अब हामीसँग 15 लाख जना युजरहरु छन् हैन। 15 लाख युजरले चाहिँ $1 तिर्नु पर्यो, $15 लाख गयो। त्यो त यसको कमाइ हो। अनि हामीसँग यत्रो जब छँदैछ, इकोसिस्टम यत्रो ठुलो छ हामीसँग, त 5000 जना स्टुडेन्ट छन्। अघि मैले उदाहरण दिएँ नि 5000 स्टुडेन्ट,
यत्रो छन् भने हामी किन एक्सचेन्ज नबनाउने त, हामी आफै बनाइदिउँ। त्यही भएर कम्पनीले के गर्यो भने एक्सचेन्ज पनि हामी आफै बनाउने भनेर एक्सचेन्ज बनाउन लाग्यो। त्यो एक्सचेन्जको नाम चाहिँ युनिट एक्स भनिन्छ क्या है, युनिट एक्स भनिन्छ। अब एक्सचेन्जमा जब युनिट एक्स भइसके पछाडि हामी त्यो एक्सचेन्जबाट कारोबार गर्छौँ। अनि अर्को यहाँमा जोड्न बिर्छ तपाईँले, यहाँ सुन्नु भएको छ कि छैन, ब्लक चेन भनेर सुन्नु भएको छ कि छैन। ब्लक चेन नबनाएसम्म यसको कारोबार हुँदैन क्या। जस्तो कुनै पनि सहकारी संस्थाले दिनभरि जति पनि कारोबार हुन्छ त्यो कहाँ लेख्छ, लेजरमा लेख्छ होइन, लेजरमा लेख्छ। लेजरमा लेखेर त्यसले कहाँ राख्छ त, गएर दराजमा चाबी लगाएर राख्छ। त्यो चाबी यदि बाइचान्स त्यो चाबी बाइचान्स मैले पाएँ र मेरो नियतमा खोट छ भने कोनो आदमी को सहकारी बैंक मान लो लिखेर 1 लाख रुपया डिपॉजिट, ठीक है, हम जगह मिल गए, हम दोनों का 1 लाख का 10 लाख बना दिए। कैसा कितना ऐसा आप देखा था वही भैरव मालपुर कार्यालय में जो ढड्डा रहा, ढड्डा तो बहुत इंपॉर्टेंट चीज हो ना, क्योंकि हाथ में लगा तो चाहे जो कैसा करता है वो ढड्डा चाहे जितने हाथ में रहा, मतलब इन्फॉर्मेशन आउट। एक दिन का है दिल से था से नला श्याम दाइ छ नि मासुको श्याम दाइ र अनि हाम्रो यो छ नि के इलेक्ट्रिक पसल लगे तपाईँ उसको छोरो जुन जेठो छोरो त्यहाँ काम गर्दैछ कि उसमा मन्दिरमा गएर काम गर्छ नि, उसले के भन्यो भने दाइ तपाईँले त्यो जग्गा कहिले किन्नु मलाई भन्नुहोस् त भनेर सोध्यो के। अनि त्यो दाइले भने मलाई कहाँ जग्गा किन आएन, मैले किन्न किन्नु भएको छ, अस्ति म गएको ढट्टापल्टमा तपाईँको नाम देखेको थिएँ, तपाईँलाई जग्गा रहेछ। अच्छा मैले कहाँ कहाँ जग्गा दिन्छु भनेको त सिक्रेट हुनुपर्छ नि त, किनकि अर्काको बहुत पर्सनल इन्फर्मेसन हो। तर उसले आएर सोधिदियो। अब सायद त्यो दाइले आफ्नो कुरा सिक्रेट राख्न मन थियो होला, म पनि त्यहाँ थिएँ, अब भनिदिनु पर्यो। भनेको इन्फर्मेसनहरू यसरी लिक हुन्छ। त्यही भएर आजकल के आयो भने ब्लकचेन टेक्नोलोजी आयो। त्यो ब्लकचेन टेक्नोलोजीमा के हुन्छ त भने कुनै पनि इन्फर्मेसन एकचोटि त्यहाँ इनपुट गरेपछि नि त्यसलाई चेन्ज गर्न मिल्दैन। जस्तो मानव ब्लक नम्बर 1 2 3 त्यो नम्बरले हुन्छ। यो ब्लकचेनमा अब हरेक ब्लकको एउटा नम्बर हुन्छ, त्यो नम्बरले यो नम्बरमा के इन्फर्मेसन त लेखिन्छ क्या। जस्तो मानव श्याम दाइले जग्गा किन्नु भयो, यो ब्लकमा भयो। अब श्याम दाइको मैले त्यो जग्गा किनेको छ कि छैन इन्फर्मेसन हेर्नको लागि मैले एउटा प्राइभेट की हाल्नुपर्छ, जुन प्राइभेट की मलाई मात्र थाहा हुनुपर्छ क्या। भनेको श्याम दाइले मात्र थाहा हुन्छ त्यो प्राइभेट की, अरू थाहा हुँदैन। त्यो इन्फर्मेसन हेर्नु पर्यो भने श्याम दाइले हेर्दै फेरि चेन्ज गर्न मिल्दैन। चेन्ज गर्ने बित्तिकै अर्को ब्लक बन्छ क्या। जस्तो 1 2 3 4 5 1 2 3 4 6 भन्छ, अर्को ब्लक भन्छ। त्यो ब्लक चेन टेक्नोलोजी यसमा के हुन्छ, इन्फर्मेसन सेक्युर हुन्छ, सुरक्षित हुन्छ, कसैले चेन्ज गर्न सक्दैन। त्यही भएर अस्ति तपाईँले न्युज सुन्नुभयो कि भएन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले के भन्नुभयो भने अब हामी ब्लक चेन टेक्नोलोजी युज गर्छौँ भन्नुभयो। सबै गभर्मेन्ट अफिसियल जति पनि गभर्मेन्ट कार्यालयहरू छ सबै गभर्मेन्ट कार्यालयहरूले अब ब्लक चेन टेक्नोलोजी युज गर्छ भन्नुभयो। तपाईँ कतिको न्युज फलो गर्नुहुन्छ, अब त फलो गर्नुपर्छ। अब त्यो कारणले अब के गर्छ भने यो कम्पनीले यो एक्सचेन्ज जति पनि हुन्छ त्यो रेकर्ड राख्नु पर्यो, लेजर त मेन्टेन गर्नु पर्यो, कसले किन्यो कसले बेच्यो राख्नु पर्यो। त्यो लेजर कहाँ रहन्छ भने ब्लकचेनमा रहन्छ। त्यो ब्लकचेनको डेभलप पनि भइसकेको छ। यसको चाहिँ उद्घाटन कहिले हुन्छ भने 10 देखि 15 भनेको जनवरी 10 देखि 15 को बीचमा यसको उद्घाटन हुन्छ। यसको उनै हुन्छ, वेबिनार नै हुन्छ, त्यसरी थाहा हुन्छ। त्यसकारणले गर्दाखेरि हामी एकदमै सुरक्षित तरिकाले हामी अगाडि बढिरहेका छौँ। अब सेक्युरिटी टोकनको बिक्री त जनवरी 19 देखि 20 देखि बिक्री सुरु हुन्छ। त्यो भन्दा सिआरयू छ, हामी सबैसँग सिआरयू छ। जो लगानी गर्नु भएको छ, जसले चाहिँ त्यो एजुकेसन प्याकेज किन्नु भएको छ उहाँसँग सिआरयू छ। अब त्यो सिआरयूले डब्ल्युसिआरयूमा कन्भर्ट गर्नको लागि एउटा अवसर दिँदैछ कम्पनीले। किनभने जनवरी 10 देखि कम्पनीले यो सिआरयूको बिक्री बन्द गर्छ। अर्थात् भन्न खोजेको जुन एजुकेसन प्याकेज तपाईँले किन्नुहुन्छ नि, त्यो एजुकेसन प्याकेज किन्दाखेरि जुन तपाईँले बोनसको रूपमा जो सिआरयू पाउनुहुन्थ्यो नि, त्यो बोनस अब पाउनु हुँदैन। अब के गर्नुपर्छ त डब्ल्युसिआरयू किन्नुपर्छ भनेको। डब्ल्युसिआरयू तपाईँसँग मौका के छ भने तपाईँले अहिले फटाफट एजुकेसन प्याकेज मैले किनेर डब्ल्युसिआरयू के अरे सिआरयू लिएर राख्छु, पछि डब्ल्युसिआरयूमा कन्भर्ट गर्न गर्छु भन्न पाउनुहुन्छ। फाइदा के छ भन्दा अहिले सिआरयू सस्तो छ, अहिले हामी बोनसको रूपमा पाउने हो, सस्तो छ। जुन दिन युजिपे भन्ने कम्पनीले सेक्युरिटी टोकन सेल गर्न सुरु गर्छ त्यसको स्टार्टिङ प्राइस
25 सेन्ट हुन्छ। 25 सेन्ट हुन्छ। अनि साथसाथमा यो के हो भने 2020 टू 2021 के लिए WCRE मूल्य निर्धारण भनेको छ। यहाँ देख्नुहुन्छ तपाईले 2020 को नोभेम्बर 23 देखि WCRE फेजले कम्पनीको प्लान थियो, तर यो एक्सेल आफै बनाउनु परेको हुनाले यो डिले भएको छ। यो गएको छ जनवरी 19 देखि 20 मा यसको सुरुवात गर्ने भनेको छ। त्यो बेला स्टार्टिङ प्राइस हुन्छ 35 सेन्ट, $0.35 भनिन्छ। अनि यो चाहिँ बढेर एक महिना, त्यसको एक महिना पछि चाहिँ $1 पुग्छ है। त्यसको एक महिना पछि $1.5, त्यसको एक महिना पछि $2 गरी गरी 2021 को डिसेम्बरमा यो प्राइस पुग्छ $15। अब यो WCRE को प्राइस बढ्नु भनेको CRE पनि हो, किनभने हामी CRE ले कन्भर्ट गर्यौं। अब जसले चाहिँ CRE, जसको ब्याक अफिसमा CRE पोइन्ट छ, उहाँले आफ्नो CRE ले चेन्ज गर्नु पर्यो। त्यो हामी तपाईलाई भन्छौँ, जस्तो तपाईले दिनेशले भन्नु होला वा हरिहरजीले भन्नु होला हैन, अब मैले भन्नुला यो गर्नु पर्यो भने त ब्याक अफिसमा गएर कसरी पनि हामी तपाईलाई भन्छौँ। त्यो सिस्टम हामीले वेबिनारबाट कम्पनीले जानकारी दिन्छ चेन्ज गर्ने। अनि WCRE मात्र कारबार हुन्छ त्यो बेलामा। त्यो हाम्रो लागि अपर्चुनिटी अब के छ भने हामी अहिले यो 35 भन्दा पनि अगावै छौँ। अहिले हामीसँग टाइम छ अझै पनि हैन। यसको प्याकेजहरु कस्तो छ त भन्दाखेरि प्याकेज कस्तो छ भन्दाखेरि हामीसँग दुई किसिमको प्याकेज छ। हामीले CRE पाउने प्याकेज एउटा छ फुल पेमेन्ट, अर्को छ इन्स्टलमेन्ट। दुई किसिमको प्याकेज छ। पहिले तपाईले $10 लगानी गरेर पनि किन्न पाउनुहुन्छ CRE। अघि मैले भने सानो अमाउन्ट पनि लगानी गर्न पनि सक्नुहुन्छ। सानो अमाउन्ट लगानी गरेर चाहिँ तपाईले यो CRE चाहिँ पाउन सक्नुहुन्छ। 10 छ, 50 छ, 250 छ। फुल पेमेन्ट रो कति हो? सर फुल पेमेन्ट 10 देखि सुरु छ। $10, 10, 50, 250, 1000, 4000 र 10000।